पूर्णमेवावशिष्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। वैदिक दिव्य ज्ञान प्रतिष्ठान में सभी जनलाई हार्दिक स्वागत तथा अभिनंदन गर्दै आत्मबोध नामक यो वेदांत प्रकरण ग्रंथ को आज को विषयलाई प्रस्तुत गरिरहेछ। अब यो अत्यंत महत्वपूर्ण विषय छ। अब मनुष्यको जीवन कल्याणका लागि मनुष्यले आफ्नो जीवन उद्धार गर्नका लागि अनेक प्रकारका उपायहरू गर्दछ। अब यो आध्यात्मिक मार्गहरू पनि अनेक प्रकारका छन्। कोही कर्मकाण्डलाई श्रेष्ठ मान्दछन्, कसैले योग साधना गरिरहेका छन्, कोही प्राणायाम गरिरहेका छन्, कोही मन्त्र जप गरिरहेका हुन्छन्। अनेक प्रकारका उपायहरू छन्। जसले जे गर्दछन् आफ्नो आफ्नो क्षमता अनुसारले गरिरहेका हुन्छन्। तर त्यति नै परिपूर्ण हुँदैन। जो गर्दैछ त्यतिमै सीमित छैन त्यो। किन त भन्दाखेरि परमात्माको साक्षात्कार, आत्मा साक्षात्कार भन्ने कुरो चाहिँ कुनै पनि केही गरेर पाइने कुरो होइन। त्यो चाहिँ अनुभव गरेर जान्ने कुरो हो, अनुभव गम्य हो। यो रियलाइज गर्ने विषय हो, यो फिल गर्ने विषय हो। त्यस कारणले गर्दाखेरि मनुष्यले अरू जति पनि गर्दछ त्यो सबै मन शुद्धि, चित्त शुद्धिका लागि हुन् र तत्त्व चाहिँ जान्नका लागि हो। तत्त्व साक्षात्कार चाहिँ तत्त्व जिज्ञासु अर्थात् जान्ने इच्छा भएकालाई जिज्ञासु भनिन्छ। अब यी जान्ने इच्छा भएको व्यक्ति पनि संसारमा पाउन बडा कठिन छ। मनुष्यत्वम मुमुक्षुत्वम महापुरुष सम्प्रया, तीन प्रकारका वस्तुहरू संसारमा अत्यन्त दुर्लभ छन्। अत्यन्तै दुर्लभ, एक्सट्रिमली रेयर। तीनटा वस्तु अत्यन्त दुर्लभ छन् संसारमा। के छन् त भन्दाखेरि मनुष्यत्व, जसमा मानवताको पूर्ण विकास भएको होस्, त्यस्तो खालको मनुष्य पाउन बडा दुर्लभ छ, कठिन छ। किनकि मनुष्य 5-10% मात्रै मनुष्य भएको हुन्छ। त्योभन्दा बेसी सबै पशुता भएको हुन्छ। त्यसमा चल्दै फिर्दै दुई खुट्टे जनावर हो, एनिमल हो मनुष्य। बडा खतरनाक जनावर, फेरि सामान्य जनावर होइन, बडा खतरनाक। बाघले त नङ्ग्राले मात्रै चितोड्छ, दाँतले कोपर्छ र खान्छ त्यसलाई। तर मनुष्यले त बुद्धिले कोपर्छ, मनले चितोड्छ। कति बेला कहाँ चितोड्दैछ, कति बेला कहाँ एट्याक गर्दैछ, केही पत्तो पाइँदैन। बाघले आक्रमण गरेको त थाहा पाइन्छ, तर मनुष्यले आक्रमण गरेको, दुष्ट प्रवृत्ति भएको मनुष्यले एट्याक गरेको थाहा पाइँदैन, कहाँबाट कताबाट गर्दैछ। त्यस कारणले गर्दाखेरि मनुष्यको यो पशुता प्रवृत्ति बडा खतरनाक हुन्छ। त्यस कारणले गर्दाखेरि मनुष्यले जो गर्दैछ त्यसैमा सन्तुष्ट रहन्छ र त्यतिकै जीवनलाई पूर्ण गर्दछ। तर वास्तवमा हो भने तत्त्व ज्ञानका लागि मेन की, जो मूल चाबी कुञ्जी जो छ हो, त्यो उसले भेटेकै हुँदैन, पक्रेकै हुँदैन। यता जान्छ उता जान्छ, सम्प्रदायमा दौडिन्छ, पन्थमा दौडिन्छ, नाना प्रकारका अवतारवादमा दौडिन्छ, दुनियाँभरका त्यस्ता मत मतान्तरमा जान्छ, त्यत्तिकै भुलिन्छ मनुष्य। मनुष्य त्यत्तिकै भुलिन्छ। त्यस कारणले गर्दाखेरि एउटा उदाहरण पनि यहाँनिर प्रस्तुत गर्न जरुरी छ। भगवान बुद्धले बताउनु भयो, एउटा इक्जाम्पल दिनुभयो, उदाहरण दिनुभयो कि जसमा चाहिँ एकजना राजा थियो। राजाको एउटा बडा विश्वस्त सेवक थियो, एकदमै विश्वस्त सेवक, अत्यन्तै विश्वासको पात्र थियो। बडा सहायता गर्ने, सहयोग गर्ने थियो। तर गर्दै भन्दै लाँदाखेरि उसको एउटा त्रुटि भयो, भुल भयो, अत्यन्तै ठुलो भुल भयो, अपराध भयो एउटा। अब राजाले त दण्ड दिनु पर्यो, पनिसमेन्ट दिनु पर्यो। राजाका दृष्टिमा त सब बराबर हुन्। 5वटाका दृष्टिमा सबै बराबरी हुन्छ। राजाका दृष्टिमा सब बराबरी हुन्। समोहम सर्वभूतेषु, ईश्वरका दृष्टिमा सबै बराबरी हुन्। समदर्शी योगी सन्यासीका दृष्टिमा सबै बराबरी हुन्। प्रकृतिका दृष्टिमा पनि सबै बराबरी हुन् र सूर्यका दृष्टिमा पनि सबै बराबरी हुन्।
त्यस शरणका दृष्टि पाँचवटाका दृष्टिमा सब बराबरी हो, कुनै प्रकारको केही पनि छैन। ईश्वरका दृष्टिमा सब बराबरी। अब राजाका दृष्टिमा नि सबै बराबर हुन्। अब राजाले दण्ड दिनु पर्यो त्यो विश्वास पात्रलाई, दिँदाखेरि मृत्यु दण्ड दिनुपर्ने थियो, डेथ पनिसमेन्ट, तर मृत्यु दण्ड दिएनन्, मारेनन्। त्यसलाई के गरे त भन्दाखेरि लगेर एउटा 900वटा दरवाजा खिड्की भएका महलमा भित्र लगाइदियो। जुन चाहिँ महल थियो त्यसमा चाहिँ 900वटा दैला थिए। त्यो 900वटा दैला भएका ठाउँमा त्यहाँ भित्र लगाइदिए। त्यहाँदेखि सबै दैलो बन्द गरिदिए, सबै दैला बन्द गरेर भित्र लगाइदिए। एउटा मात्रै छ त्यो दैलो, एउटा मात्रै खुला छ। त्यो 900वटा दैलामा एउटा दैलो खुला छ। आँखामा पट्टी बाँधेको छ, कालो पट्टी बाँधेर त्यसलाई फनफने घुमाएर चाहिँ त्यो 900वटा दैलो भएका ठाउँमा लगेर भित्र लगाइदियो महलमा। त्यो हलमा यत्रो सानो छैन हल, लगाइदियो। अब त्यो मान्छेको के चाहिँ हालत भयो होला, आँखामा पट्टी बाँधेको छ, फनने घुमाएर कता हो कहीँको टाढा लगेर त्यस्तो प्रकारले त्यहाँनिर लगाइदिएको छ। बिचारा त्यहाँनिर यता घुम्छ उता घुम्छ, छटपटाउँदै हात बाँधेको छ। त्यतिकै गएर अन्तिममा गएर बहुत तडपिँदै उसले प्राण परित्याग गर्दछ, मर्दछ। र मनुष्यको पनि हालत यही छ संसारमा। यो 900वटा दैला खिड्की भएको महल चाहिँ यो संसार हो। अज्ञान रूपी पट्टीले, कालो पट्टीले बाँधेको छ। अज्ञान रूपी पर्दाले मनुष्यको आँखो बाँधिएको छ। र यो संसार रूपी महलमा आइरहेछ। यो कुन बाटो हो, कताबाट कल्याण हुन्छ, कुन कल्याणको मार्ग हो, शान्तिको मार्ग के हो, के गर्नुपर्ने हो भन्ने कुरा मनुष्यले थाहा नै पाउँदैन, नजानिकन मर्छ। कसैले एउटा मान्यता पक्रिन्छन्, एउटा परम्परा पक्रिन्छन्। मैले गरेको सही नै हो भन्छ, त्यसैमा गरिरहन्छ। प्रथम कुरो। दोस्रो कुरो, मनुष्यको सबभन्दा त्रुटि कहाँ हुन्छ त भन्दाखेरि म के गर्नुपर्ने हो र मेरो मार्ग के हो, कता जानुपर्ने हो थाहा छैन। त्यसले अर्काको हेर्छ, कसले के गर्दैछ, कुन कता जाँदैछ, कसले के खाँदैछ। हो त्यस्तो बडा घटिया बानी हो यो। मैले के गर्नुपर्ने हो भन्ने कुरो थाहा छैन, अर्काले के गर्दैछ। त्यो चाहिँ सर्पले पक्रेको भ्यागुत्व जस्तो हुन्छ। मनुष्य एउटा भ्यागुत्तलाई सर्पले पक्रेर उसलाई निलिरहेको छ, पछाडिबाट निल्न आँटेको छ। तर भ्यागुत्ताले पनि अरू किरा फटेङ्ग्राहरू खिचिरहेको छ। त्यो बच्ने चेष्टा छैन सर्पबाट। अरू किरा फटेङ्ग्रा उसले पनि छिटो खिचेर खाइरहेको छ। त्यस्तै मनुष्यलाई पनि कालले पक्रेको छ, कालको ग्रास छ। कति बेला प्राण छुट्ने हो केही अत्तो पत्तो छैन, कति बेला मरिने हो, कति बेला यो शरीर छुट्ने हो केही भरोसा छैन। एनी टाइम छुट्न सक्छ, कुनै पनि समयमा शरीर छुट्न सक्दछ। यस्तो अनमोल शरीर, यति महत्त्वपूर्ण शरीर छुट्न सक्दछ। तर मनुष्यले के गर्दछ त भन्दा मैले के गर्नुपर्ने, यो शरीर छुट्नुभन्दा पहिला मैले आफ्नो पुरुषार्थ सिद्ध गर्नुपर्ने, केही गर्नुपर्ने, जीवन कल्याण गर्नुपर्ने होइन। आत्मा साक्षात्कार गरेर, ब्रह्म तत्त्वलाई साक्षात्कार गरेर जानेर यो जीवनलाई सार्थक बनाउनु पर्दछ। यो जीवन छुट्यो भनेदेखि त छुट्टो बर्बाद भयो, चौपट्ट भयो। यछेद वेदी रत सत्यमस्ति न चेदी हावेदिन महती विनट्टी। यदि यही शरीर सधैँ त्यो तत्त्वको साक्षात्कार भयो भने भइगयो, भएन र यो शरीर छुट्यो भने यो भन्दा ठुलो बर्बादी अरू केही छैन। मनुष्यले घर बर्बाद भयो भन्छ, खेत बर्बाद भयो भन्छ, पैसा बर्बाद भयो भन्छ, नोकर चाकर बर्बाद भयो भन्छ, छोराछोरी बर्बाद भयो भन्छ, सबै बर्बाद भएको देख्दछ। तर आफू बर्बाद भएको देख्दैन, आफ्नो जीवन बर्बाद भएको देख्दैन र अर्काको पछाडि पर्दछ, कसले के गर्दैछ, किन गर्दैछ हो त्यतातिर लाग्दछ। अनि त्यहाँ उता एडभाइस दिन थाल्दछ। जुन चाहिँ एडभाइस उसले अर्कालाई दिँदैछ त्यो आफूमा इम्प्लिमेन्ट गर्न सक्दैन उसले। यो मनुष्यको सबभन्दा ठुलो कमजोरी हो। मनुष्यले सारा जीवन यस्तै प्रकारले बिताउँदछ। सम्पत्ति, अर्काको पछौटो, त्यहाँदेखि संसारका विषय सेवन,
हो त्यसरी बिताउँदैछ। त्यसैमा संलग्न रहेर बिताउँदैछ मनुष्यले जीवन। मैले के गर्नुपर्ने हो, मेरो जीवन कति शेष छ, अब मेरो लक्ष्य के हो, कर्तव्य के हो भन्ने कुरोतिर मनुष्यले कन्सन्ट्रेसन गर्न सक्दैन। कति प्राय मनुष्यले आधी यता पनि गर्छन्, आधी दुइटैमा छुटो हुन्छ। अध्यात्म तत्त्व पनि पाइयोस्, यता पनि लाग्यो, दुनियाँ पनि नछुटोस्। कहीँ अहङ्कार छोड्नदेखि डराउँछ मनुष्य, मोह छोड्नदेखि डराउँछ। कहीँ मोह नछुटोस्, अहङ्कार नछुटोस्। अहङ्कारलाई बडा सेभ गरेर सुरक्षित राख्दछ मनुष्यले, मोहलाई पनि सुरक्षित राख्दछ मनुष्यले, लोभलाई पनि छोड्न चाहँदैन, कामना पनि कहीँ नछुट्छन्। कहीँ वैराग्य भयो भने चौपट्ट हुन्छ भनेर वैराग्य हुनबाट पनि डराउँछ मनुष्य। वैराग्य नहोस् भन्ने चेष्टा गर्दछ कहीँ, तर बिना ज्ञान वैराग्य भक्ति मनुष्यको कल्याण हुँदैन, पुरुषार्थ सिद्ध हुँदैन। त्यस कारण गर्दै मनुष्यले विचार गर्नुपर्दछ कि आफ्नो उद्देश्य के हो, कर्तव्य के हो। अर्को कुरो अरूले के गर्दैछ भन्ने कुरोमा त्यस्तो गराइको पछाडि नपरेर उसको इन्टेन्सन लक्ष्यमा दृष्टि राख्नु पर्दछ। कसैले केही गर्दैछ भने किन गर्दैछ, यदि अर्काकै पछाडि पर्ने हो भने कसैले केही गर्दैछ भने किन गर्दैछ, त्यसको उद्देश्य के हो, इन्टेन्सन के छ उसको, हो त्यसलाई बुझ्नु पर्दछ। पहिला उद्देश्य, उसको महत्त्वपूर्ण जुन चाहिँ आकाङ्क्षाहरू छन् त्यसलाई बुझेर अनि त्यहाँबाट मात्रै सही र गलतको फैसला गर्नुपर्दछ। किनकि आँखालाई जो देखिन्छ त्यो सत्य हुँदैन हमेसा, र कानले जुन कुरो सुनिन्छ त्यो कुरो पनि हमेसा सत्य हुँदैन। आँखाले जुन कुरो देखेको छ त्यो पनि सत्य हुँदैन, र कानले जुन कुरो सुनेको छ त्यो पनि सम्पूर्ण सत्य हुँदैन। त्यस कारणले गर्दाखेरि परीक्षण गर्नुपर्दछ, अनुसन्धान गर्नुपर्दछ, र आफै सत्यताका कसौटीमा त्यसलाई राखेर विचार गरेर मात्रै अनि मात्रै निर्णय लिनुपर्दछ कि गलत हो कि सही हो कि उद्देश्य के हो, इन्टेन्सन हो, किन गरेको, अनि मात्रै थाहा हुन्छ, नत्र भनेदेखि हुँदैन। अब यी सबै व्यवहारिक पक्ष हो। अब यहाँ परमार्थ पक्षमा विचार गर्दाखेरि मनुष्यले यी बाहिरका जति पनि विषयहरू छन् त्यसबाट अन्तर्मुखी हुनु बहुत जरुरी छ। र यसै कारणले गर्दा यहाँ बताउँदै हुनुहुन्छ भगवानले, पञ्चतम महाभूत सम्भवम कर्म सचिदम शरीरम सुख दुःखानां भोगायतनमुच्यते। मनुष्यको दृष्टिकोण जो फिजिकल हुन्छ, एकदमै भौतिक दृष्टि हुन्छ मनुष्यको, भौतिक ज्ञान हुन्छ मनुष्यमा, त्यसैमा बितिरहन्छ जीवन। तर यहाँ भगवानले बताउनुहुन्छ त्यति मात्रै होइन, यसबाट तीन स्टेप माथि उठ्नु पर्दछ मनुष्यले। एक त यहाँ पहिलो स्टेप बताउनुहुन्छ पञ्चभूत, पाँचवटा भूतले बन्नेको यो शरीर जसलाई मेरो म भन्ने गर्दछौँ, यो शरीर पञ्चमहाभूतबाट बन्नेको हो। कर्म सञ्चितम भने पहिला जन्मको कर्म अनुसारले पाएको। यो पञ्चकृत पञ्चमहाभूतबाट माने पाँचवटा तत्त्व, आकाश जल तेज वायु पृथ्वी, यी पाँचवटा तत्त्वले बनेको छ। आकाश जल माने पानी, वायु माने हावा, तेज माने अग्नि आगो, र पृथ्वी माने धरती माटो। यी पाँचवटा तत्त्वद्वारा यी पाँचवटा तत्त्वहरूद्वारा यो शरीर बनिएको छ, यो शरीरको निर्माण भएको छ। त्यस कारणले गर्दाखेरि यो शरीरलाई नै सम्पूर्ण कुरो मान्ने कुरा आउँदैन, यो शरीरै सम्पूर्ण कुरो होइन। यो पाँचवटा तत्त्वले बनिएको एउटा पिण्ड मात्रै हो। पञ्चीकरण भएर आधा आधा भाग मिलेर जुन प्रकारले पहिले बताइयो, बहुत खेप बताइसकेको छ, त्यस्ता प्रकारले पञ्चकृत भएर यो शरीर बनिएको छ। शरीरम सुख दुःखानां भोगायतनमुच्यते। यो शरीर के हो त भन्दा सुख र दुःख भोग्ने आश्रय हो। यो शरीरद्वारा मनुष्यले संसारिक सुख भोग्दछ, सांसारिक दुःख भोग्दछ। यो सुख दुःख भोग्ने आश्रय हो यो शरीर, त्योभन्दा उपरान्त होइन। त्यस कारणले गर्दाखेरि यहाँनिर बताउनुहुन्छ यो स्थूल शरीर जो यसबाट मनुष्यले सुख र दुःख भोग्दछ, यसलाई स्थूल शरीर अर्थात् फिजिकल बडी भनिन्छ। स्थूल शरीर, यो जुन चाहिँ शरीर देखिँदैछ यो स्थूल शरीर हो, फिजिकल बडी। अब यो भन्दा अरू दुईटा शरीरहरू छन्,
अब यो स्थूल शरीर बन्नेको छ 5वटा महाभूत र पञ्चमहाभूत र 7वटा धातुबाट बन्नेको छ। पञ्चमहाभूत छन्, पञ्चीकृत भएर बन्यो। त्यस्तै प्रकारले 7वटा धातु छन् यसमा। यी 7वटा धातुका सम्बन्धमा पनि जान्नुपर्ने हुन्छ। एउटा छ छाला, त्वक, त्यहाँबाट अर्को छ हड्डी, अर्को छ मासु, त्यहाँबाट अर्को छ रक्त, त्यहाँदेखि अर्को छ के अरे बोसो, त्यहाँदेखि अर्को छ मज्जा जो चाहिँ हड्डीलाई जोडेर राख्ने इत्यादि हुन्छ, अर्को छ वीर्य। यस्ता प्रकारले 7वटा धातुद्वारा बनेको छ। 7वटा धातु छन् शरीरमा, विचार गरौँ। यसैको पिण्डलाई शरीर भनिन्छ। यी 7वटा धातुद्वारा बनेको जो पिण्ड छ यसैलाई शरीर भनिन्छ। यी 7वटा धातुद्वारा बनेको जो पिण्ड छ यो 5 भौतिक हो, 5वटा तत्त्वले बनेको हो। त्यस कारणले गर्दाखेरि यो फिजिकल बडी हो, भौतिक शरीर हो। यो 5वटा भूतबाट बनेको भौतिक शरीर हो, फिजिकल बडी हो। यो शरीर होइन, मनुष्यको सोच विचार यसैमा हुन्छ। यतिमै लिमिट हुन्छ मनुष्य। फिजिकल एप्रोच यसैमा हुन्छ। यसैमा मनुष्यको दृष्टि टिकिरहेको हुन्छ। योभन्दा अगाडि विकसित भएको हुँदैन। जति जानौँ सम्झौँ बुझौँ तर पनि मनुष्यले अगाडिको सोच्न सक्दैन, यसैमा रहिरहन्छ। र अब यहाँनिर अगाडि बताउनुहुन्छ पञ्च प्राण मनोबुद्धि दशेन्द्रिय समन्वितम अपञ्चीकृत भूतोत्थम सूक्ष्माङ्गम भोग साधनम। अब यो शरीर त सुख दुःखको भोगको आश्रय भनेर बताइयो। अब भोगको साधन हो सूक्ष्म शरीर। एउटा हुनु पर्यो आश्रय, अर्को हुन्छ साधन। यो शरीर चाहिँ के हो त भन्दा सुख दुःख भोग्ने आश्रय हो। एउटा प्लेस, आश्रय माने एउटा प्लेस, एउटा आधार। यो शरीरमा रहेर सुख दुःख भोगिन्छ। शरीरकै माध्यमबाट सुख दुःख भोगिन्छ। शरीरकै माध्यमबाट पहिले गरेका कर्मको फल पनि भोगिन्छ र नयाँ कर्म पनि गरिन्छ शरीरकै माध्यमबाट। अब के गरेर गर्ने त भन्दा त्यसको साधन पनि चाहियो। शरीरले मात्रै त गर्दैन। शरीरले मात्रै गर्थ्यो भने त मुर्दाले पनि गर्ने थियो, तर मुर्दाले त केही पनि गर्दैन। शरीरले त मात्रै त केही हुँदैन। अब सूक्ष्म शरीर चाहियो, साधन। पञ्च प्राण मनोबुद्धि, जसमा चाहिँ सूक्ष्म शरीर भनिन्छ। यसलाई 5वटा प्राण छन्। जो प्राण छ, जो हामीले सास फेर्दैछौँ, यो सास, यो प्राण, यो 5 भागमा विभाजित भएको छ, 5 भागमा बाँडिएको छ। जसमा चाहिँ हृदय प्राण हो, हृदयमा प्राण, गुदे पान, पेटदेखि मुनि अपान, त्यहाँदेखि नाभिमा समान हो, माइटो जो छ नाभि त्यसमा समान, त्यहाँदेखि अर्को छ घाँटीमा उदान र बिहान शरीर चारा शरीरमा बिहान। यस्तै प्रकारले प्राण, अपान, समान, बिहान र उदान, यस्तै प्रकारले 5वटा प्राण छन्। यी 5वटा प्राणहरू छन्। यी 5वटा प्राणले सारा शरीरमा कार्य गर्दछन्। खाने निल्नेदेखि लिएर त्यसलाई पचाउने, डाइजेस्ट गर्ने, पचाउने, त्यहाँदेखि त्यो मैलालाई बाहिर निकाल्ने, जो रस त्यहाँबाट निक्ल्यो त्यसलाई सारा शरीरमा पुर्याउने, शरीरलाई एक्टिभ राख्ने, जो हाई गर्ने, उठ्ने, हिँड्ने, कुद्ने, डुल्ने इत्यादि गर्ने, उफ्रिने, बस्ने, यी सबै यो प्राणको, यो प्राणलाई क्रिया शक्ति भनिन्छ। यसलाई क्रिया शक्ति, प्राण हो क्रिया शक्ति। त्यस कारणले जति पनि सक्रिय भूमिका निभाउँछ, एक्टिभिटिज पावर जो छ हो त्यो सबै के छ त भन्दा प्राणमा हो। त्यस्तो छ। र यस्तै प्रकारले अब अर्को छ मन। मन हमेसा चलिरहन्छ, मनले सोचिरहन्छ, अनेक प्रकारका कल्पना गर्दछ। मन छ अर्को छ बुद्धि, डिसिजन लिन्छ, डिसिजन लिने काम गर्दछ बुद्धिले, निर्णय लिने र आफूलाई कर्ता मान्दैछ। मैले यस्तो गरेँ, मैले उस्तो गरेँ, यस्ता प्रकारको कर्ता मान्दछ आफूलाई र बाँधिन्छ। कर्ता मान्दछ आफूले, मैले यस्तो गरेँ उस्तो गरेँ भन्छ। यस्तै प्रकारले दशेन्द्रिय, 10वटा इन्द्रियहरू छन्। 10वटा इन्द्रियहरू छन्। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय गर्दाखेरि 10वटा इन्द्रियहरू छन्। यस्तै प्रकारले 5 प्राण, मन, बुद्धि र 10 इन्द्रिय, कर्मेन्द्रिय र ज्ञानेन्द्रिय गर्दा यस्तै प्रकारले
यो 17 तत्त्वद्वारा बनिएको छ सूक्ष्म शरीर। यो अपञ्चकृत हो भने भिन्न भिन्न यो 5वटा तत्त्वले बनिएको, यो पनि भौतिक हो, यो पनि फिजिकल नै हो, यो पनि भौतिक हो। यो पनि आकाश जल तेज वायु पृथ्वीबाटै बनेको। यिनीहरूको सात्विक अंश राजस अंश र तमो अंशबाट उत्पन्न भएका हुन्। यिनीहरू सात्विक र राजस अंशबाट उत्पन्न भएका हुन्। विशेष गरी यो शरीर हो फिजिकल बडी तमो अंशबाट उत्पन्न भएको। तर त्यो जुन चाहिँ पञ्चकृत अपञ्चकृत पञ्चमहाभूत जो छन् आकाश जल तेज वायु पृथ्वी, त्यसको सात्विक र राजस अंशबाट उत्पन्न भएको हुन्छ। सात्विक अंशबाट ज्ञानेन्द्रिय र मन बुद्धि, राजस अंशबाट प्राण र कर्मेन्द्रिय। यस्तो प्रकारले यो जो सूक्ष्म शरीर जो उत्पन्न भएको छ, सूक्ष्मङ्गम भोग साधनम, यो भोगको साधन हो। अनि यसबाट हामी भोग गर्दछौँ। आँखाबाट देख्दछौँ, कानद्वारा सुन्दछौँ, नाकद्वारा सुँघ्दछौँ, जिब्रोद्वारा रस चिसो धेरै अमिलो गुलियो पिरो इत्यादि टेस्ट गर्दछौँ, त्यसको भोग गर्दछौँ। छालाद्वारा चिसो तातो नरम कठोर इत्यादिको ध्यान गर्दछौँ। खुट्टाद्वारा हिँडिन्छ, हातद्वारा लेनदेन आदान प्रदान गरिन्छ, मुखद्वारा बोलिन्छ, गुदाद्वारा मल परित्याग गरिन्छ। त्यसै प्रकारले उपस्थद्वारा विषयको सेवन लगायत मूत्र परित्याग गर्दछन्। यस्तो प्रकारले यी 5 कर्मेन्द्रिय र 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय र मन बुद्धि र प्राण, यी सबै 17वटा तत्त्वले बनेको जो सूक्ष्म शरीर छ, सप्तल बडी छ, यसलाई भोग साधनम, भोगको साधन भनिन्छ। यो भोगको साधन हो। यस्तो प्रकारले यी 17वटा तत्त्वहरूद्वारा सूक्ष्म शरीरद्वारा संसारका विषयको सेवन गरिन्छ, अनुभव गरिन्छ। यस्तो प्रकारले जान्नु पर्दछ। अब यस्तो प्रकारले अर्को छ कारण शरीर। अब स्थूल शरीर हो फिजिकल बडी। अब यी 17वटा तत्त्वले बनेको छ सूक्ष्म शरीर। अब तेस्रो छ कारण शरीर। त्यो कारण शरीर भनेको के हो भन्नु, अनाद्य विज्ञान निर्वाच्य कारणोपाधिरुच्यते उपाधित्रतयादन्य आत्मन्नम अवधारयेत्। अनाद्य विज्ञान निर्वाच्य कारणोपाधिरुच्यते उपाधित्रतयादन्यम आत्मानम अवधारयेत्। अर्थात अब यहाँ बताउनुहुन्छ यो अनादि जो अविद्या छ नि, अज्ञान हो, यो कारण शरीर। अज्ञान जो इग्नोरेन्स, यही हो कारण शरीर। जो अनादि छ, जसको आदि छैन, कहिलेदेखि हामी अज्ञानी छौँ भन्ने कुरो कसैले जान्न सक्दैन, कसैले बताउन सक्दैन। कहिलेदेखि हामी अज्ञानी छौँ, अविद्याले हामीलाई कहिलेदेखि घेरेको छ कसैले जान्न सक्दैन। यो अविद्याका दास छन्, अज्ञानकै घेरामा छन् सबै, मायाका बसमा, अज्ञानका घेरामा। अविद्या माया एकै दुईटा स्वरूप हुन्। त्यस कारणले गर्दाखेरि अनादि छ। यो अनादि कहिलेदेखि भयो थाहा छैन, यसको स्टार्ट कहिलेदेखि भयो थाहा छैन, कहिलेदेखि जन्मेन मर्न थाल्यो यो कसैले जान्न सक्दैन। किन त भन्दा यो अनादि छ, स्टार्ट भएको, यसको डेट अफ बर्थ छैन, कहिलेदेखि सुरु भयो भन्ने कुरो जान्न सकिँदैन। अनादि हो, बिगिनिङ लेज, सुरुवात छैन, आरम्भै छैन यसको। यसै प्रकार अनिर्वाच्य, यसलाई सत्य पनि भन्न सकिँदैन, असत्य पनि भन्न सकिँदैन। सत्य भनेर पनि निर्वचन कथन गर्न सकिँदैन, असत्य भनेर पनि निर्वचन अर्थात् कथन गर्न सकिँदैन, बताउन सकिँदैन। असत्य भन्न सकिँदैन किनभने म अज्ञानी छु भन्ने सबैलाई छ। म अज्ञानी छु भन्ने सबैलाई अनुभव भइरहेको छ। भले हिस्ट्री जियोग्राफी पढोस्, स्कुल पढोस्, जे पढोस्, पुराण पढोस्, तर मूल स्वरूप, आफ्नो वास्तविक स्वरूप, आत्मा तत्त्व, आत्मा स्वरूपलाई जानेको हुँदैन। कतिले जान्ने डिङ गर्दछन्, डिङ हाँक्दछ मानिसहरूले, मैले जान्दछु, तर होइन, जानेको हुँदैन। जसले जानेको हुन्छ नि उसलाई म जान्दछु भन्ने अभिमानै रहँदैन। त्यस कारणले गर्दाखेरि अविज्ञातम विजानतम विज्ञातम अविजानतम, जसले जानेको हुन्छ उसले जाने भन्दैन, किनकि जाने भन्ने खालको रहँदैन त्यसमा। म जाने भन्ने खालको अभिमानै रहँदैन, अहङ्कारै रहँदैन त्यहाँ। तर जसले जानेको छैन त्यसले जान्दछु भन्छ, तर जान्दछु भन्नेले जानेको हुँदैन, जान्नेले जान्दछु भन्दैन। यस्तो खालको तत्त्व हो यो, अनिर्वाच्य हो यो।
त्यसकारणले गर्दाखेरि यो अन्यबाट जो कारण शरीर जो छ अज्ञान, यसलाई कारणोपाधि उच्यते। यसैलाई कारण उपाधि भनेर मानिन्छ। कारण उपाधि उपाधि हो यो। त्यसकारणले गर्दाखेरि उपाधि तृतीयाद अन्यम आत्मानम अवधारयेत्। यी तीनटादेखि भिन्न जान्नु पर्दछ आत्मालाई। यी तीनटै प्रकारका स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर, यी तीनटा जो उपाधि छन्, यी तीनटै उपाधिदेखि आत्मा भिन्नै छ। माने म भन्ने जो आत्मा तत्व छ त्यो स्थूल शरीर फिजिकल बडी पनि होइन, सूक्ष्म शरीर पनि होइन र कारण शरीर पनि होइन। यी तीनैदेखि भिन्नै छ आत्मा। यस्तो प्रकारले जान्नु पर्दछ। आत्मानम अवधारयेत्। तीनटैदेखि भिन्न छ आत्मा तत्व। आत्मा चैतन्य सेल्फ कन्सियसनेस जो छ यी तीनटादेखि भिन्न छ। तिनैको साक्षी हो। स्थूल शरीरलाई पनि अब प्र्याक्टिकल्ली विचार गर्दा पनि बुझिन्छ। एकदमै प्र्याक्टिकल नलेज हो। मनुष्यलाई थाहा छ। अलिकति विचार गर्यो भनेदेखि अनुभव हुन्छ। किनकि स्वयं भयो, यसमा पाउने केही छैन, हराउने पनि केही छैन, उत्पन्न गर्ने पनि केही छैन, बनाउने पनि केही छैन। यहाँ जो छ त्यसलाई त्यो रूपमा रियलाइज गर्ने मात्रै हो, अरू केही पनि होइन। अब यो प्रक्रिया छ वेदान्तमा। वेदान्तमा यो प्रक्रिया छ। वेदान्तले कसैलाई कुण्डलिनी जगा भन्दैन। आत्मा साक्षात्कारका लागि कुण्डलिनी जागरण गर्नुपर्छ भन्दैन वेदान्तले। कुनै के अरे तन्त्रको अनुष्ठान गर भन्दैन, कुनै कर्मकाण्ड गर भन्दैन वेदान्तले। वेदान्तले भन्छ तत्त्वलाई जान, तत्त्वको अनुसन्धान गर, तद्विजिज्ञासा जान्ने इच्छा गर, त्यहाँदेखि अन्वेषितव्य, त्यसको अन्वेषण गर, अनुसन्धान गर, स्टडी गर, विचार गर भन्छ वेदान्तले। विचार गरेर एकदमै विचार गर्नुपर्दछ। के हो, हु एम आई, म को हुँ भन्ने यस्तो प्रकारको विचार गरिन्छ। के यो शरीर म हो भनेर विचार गर्नुपर्छ। शरीरलाई, शरीर त म होइन, शरीरलाई त मेरो भनिँदैछ। मेरो शरीर, मेरो टाउको, मेरो खुट्टा, मेरो घुँडी, मेरो घुँडो, मेरा हात सबै मेरो भनिँदैछ। मेरो भन्नेवाला र मेरो भनिने वस्तु दुईटै भिन्न भिन्न हुने गर्दछन्। जस्तो प्रकारले मेरो पुस्तक भन्दा यो पुस्तक र म भिन्न भिन्न छौँ, त्यस्तै प्रकारले मेरो शरीर भन्दाखेरि म र यो शरीर भिन्न भिन्न सिद्ध हुन्छ। फाल्टै फाल्टै उनीहरू, शरीर फाल्टै हो, म फाल्टै हो। यस्तो प्रकारले भिन्न जान्नु पर्दछ। यस्तै प्रकारले सूक्ष्म शरीर छ। सूक्ष्म शरीर जसमा चाहिँ 17वटा तत्त्व छन्, त्यसमा पनि विचार गर्नु पर्दछ, त्यसलाई पनि जान्नु पर्दछ। त्यहाँ विचार गर्दाखेरि तिनीहरूलाई पनि मेरो भनिन्छ। प्राणलाई मेरो सास रोक्यो कि चल्दैछ, जानिरहेको छ। मेरो सास रोक्यो, मेरो सास बढ्यो, मेरो सास शिथिल भयो, मेरो सास एकदम हार्ट रेट बढ्यो, जानिरहेको छ। सासलाई पनि मेरो भन्दैछ, प्राणलाई मेरै भन्दैछ। जस्तो प्रकारले पुस्तकलाई मेरो भनिन्छ, त्यस्तै प्रकारले प्राणलाई पनि मेरो भनिँदैछ। भनेदेखि प्राण पनि भिन्न हो आत्मादेखि। 5वटै प्राण भिन्न हुन्। त्यस्तै प्रकारले मन, मेरो मन भन्दैछ। मेरो मन दुख्यो, मेरो मन यसो प्रसन्न भयो, यस्तो प्रकारले भन्दैछ। त्यस कारणले गर्दाखेरि मन पनि भिन्नै हो। मेरो बुद्धि भन्दैछ, मेरा बुद्धिले काम गर्दैन, मेरा बुद्धिमा यो कुरो याद आएन, मेरै भन्दैछ बुद्धिलाई पनि। बुद्धि पनि फाल्टै सिद्ध भयो। यस्तै प्रकारले 5 ज्ञानेन्द्रिय फाल्टै सिद्ध हुन्छन्, 5 कर्मेन्द्रिय पनि फाल्टै सिद्ध हुन्छन्। मेरो आँख हो, मेरा कानले सुनेन, आँखाले देखेन, नाकमा गन्ध आउँदै छैन, जिब्रामा स्वादै छैन, अथवा बहुत मिठो लाग्यो, बडा कानले सुन्दा बडा शब्द बडा मजा आयो, नाकले सुन्दाखेरि बडा सुगन्धित रहेछ। यी सबैको विटनेस छ, सबै जानिरहेको छ। 5 ज्ञानेन्द्रियलाई पनि कर्मेन्द्रियलाई पनि, मेरा हात, मेरा खुट्टा इत्यादि सधैँछन्। त्यस कारणले गर्दाखेरि मनुष्यले यी सूक्ष्म शरीरका मनलाई पनि मेरो भन्छ, बुद्धिलाई पनि मेरो भन्छ, प्राणलाई पनि मेरो भन्छ र 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रियहरूलाई पनि मेरो भन्दाखेरि प्राणलाई पनि मेरो भन्दा यी सबै मेरो भनिने वस्तु हुनाले गर्दा यिनीहरू आत्मादेखि भिन्न हुन्, यिनीहरू अनात्मा हुन्। यस्तो प्रकारको सिद्ध हुन्छ। यी दुईटै उपाधिदेखि आत्मा भिन्न सिद्ध भयो। स्थूल शरीर यो फिजिकल बडी पनि आत्मा होइन र सत्तल बडी सूक्ष्म शरीर जो 17वटा तत्त्वले बनेको छ, 5 प्राण, मन, बुद्धि, इन्द्रिय, यी कुनै पनि आत्मा होइनन्। र यस्तै प्रकारले अब कारणोपाधि उच्चते, यो जुन चाहिँ अज्ञान छ, मैले जानेन, मैले केही थाहा पाइनँ,
भन्ने यस्तो प्रकारको जो अज्ञान रूप कारण शरीर जो छ त्यो पनि अनात्मा हो र यी तीनैवटा उपाधिदेखि आत्मा भिन्न सिद्ध हुन्छ। तीनैवटा उपाधिको साक्षी हो आत्मा। यस्ता प्रकारले आत्मालाई जान्नु पर्दछ। अब यो कारण उपाधि जो अज्ञान छ यसको अरू बेला पनि अनुभव हुन्छ, तर निन्द्रामा निदाएका बेला स्पष्ट रूपले अनुभव हुन्छ। निदाएका बेला नि म अज्ञान, मैले केही थाहा पाइन, केही जानेन भनेर यस्तो प्रकारले अनुभव गरिन्छ। त्यसलाई कारण शरीरलाई अनुभव गरिन्छ, मैले केही थाहा पाइन, केही जानेन भनेर स्पष्ट। अरू बेला पनि थाहा छ, तर निदाएका बेलामा चाहिँ पटक्कै केही जानिँदैन। त्यस कारणले गर्दाखेरि त्यसमा स्पष्ट अनुभव हुन्छ निन्द्राका अवस्थामा। र यस्ता प्रकारले यहाँनिर तीनटा उपाधिलाई छोडेर यीदेखि भिन्नै हो आत्मा, यीदेखि भिन्नै हो म भनेर यस्तो प्रकारले सबैको साक्षी स्वरूप आत्मालाई, विटनेस मात्रै आत्मा, साक्षी मात्रै हो, त्यसलाई जान्नु पर्दछ। अब यो जुन चाहिँ तीनवटा शरीरका सम्बन्धमा बताइयो, यो तीनटै शरीरलाई 5वटा कोषमा विभाजन गरेको छ। 5, 6 5वटा कोष, पञ्चकोष भनिन्छ। 5वटा कोषमा विभाजन गरेको छ, बाँडिएको छ। यसलाई विभाजन माने बाँडिनु, डिभाइड गर्नु। 5वटा कोषमा 5, 6मा डिभाइड गरेको छ, बाँडिएको छ। यस प्रकारले अब बताइन्छ पञ्चकोशादि योगेन तत्तन्मय इव स्थितः। पञ्चकोशका योगले गर्दाखेरि तत्तन्मय इव स्थितः शुद्धात्मा नीलवस्त्रादि योगेन स्फटिको यथा। यहाँनिर बताउनुहुन्छ 5वटा कोष हुन् अन्नमय कोष। यो शरीर अन्नमय कोष हो। शरीर जो हो नि यो फिजिकल बडी अन्नमय कोष, अन्नबाटै उत्पन्न भएको। पुरुषले स्त्रीले अन्न खान्छन्, त्यसबाट राजवीर्य बनिन्छ, दुईटाका मिश्रण हुन्छ, शरीर उत्पन्न हुन्छ। त्यसबाट शरीर पिण्ड बनिन्छ। र यही यसैलाई फेरि जन्मेपछि अन्नै खाएर बढ्दछ, मरुन्जेलसम्म अन्न खान्छ। पुरा जीवनभरि केही न केही खाइरहन्छ, मनुष्यले खाएरै बाँच्छ। त्यस कारणले गर्दाखेरि अन्नद्वारा उत्पन्न भएको, अन्नैबाट बढ्ने, अन्नैमा गएर अन्तिममा गएर पृथ्वीमा माटामा लिन हुन्छ। यो माटामा मिल्छ यो शरीर। त्यस कारणले गर्दाखेरि अन्तिममा गएर यो शरीर माटामा मिल्दछ। अहिले हेर्दा त बाँचुन्जेल त शरीरमा प्राण छैन्जेल चाहिँ त चन्द्रमा जस्तो सुकिलो एकदम सेतो गोरो चडक्क परेको ह्यान्डसम देखिन्छ बडा, तर प्राण भुत निक्लेपछि मुर्दा लगेर डढाएपछि गोविन्दाय नमो नमः स्वाहा। यस्ता प्रकारले यो अन्नमय कोष। यो अर्को छ प्राणमय कोष, जो अघि बताइयो 5वटा प्राण, त्यसलाई प्राणमय कोष। सासको 5 भागमा जो सास बसेका छ, प्राण बसेका छन्, त्यो प्राणमय कोष। अर्को छ मनोमय कोष, मन। अर्को छ विज्ञानमय कोष माने बुद्धि, र आनन्दमय कोष माने अज्ञान अविद्या। यो आनन्दमय कोष हो, जो चाहिँ निन्द्रामा अनुभव हुन्छ। मस्त बडा आनन्द आयो भन्छ, केही थाहा पाएको हुँदैन। त्यो आनन्द आएको पनि थाहा पाउँदैन निद्राका बेलामा, भरे बिउजेपछि थाहा पाउँछ कि बडा आनन्द आयो भनेर। आनन्द आउँदै गरेका बेलामा थाहा पाउँदैन, जान्दैन बडा आनन्द आउँदैछ भनेर। अरू बेला बिउजेका बेला सानातिना त्यस्ता उस्ता आनन्द आएकोमा थाहा होला, तर निदाएका बेलामा जो आनन्द हुन्छ त्यति बेला त्यो आनन्द थाहा पाउँदैन। र यी 5 प्रकारका कोषहरू छन्। यिनीहरूलाई पञ्चकोष भनिन्छ, 5वटा कोषलाई। र बुद्धि र इन्द्रियलाई नै आत्मा हो जस्तो लाग्दछ यिनीहरूलाई वास्तवमा। पञ्चकोषको साथमा झुटो सम्बन्ध हुनाले गर्दाखेरि आत्मा, शरीर, प्राण, मन, बुद्धि, इन्द्रियलाई नै आत्मा हो जस्तो लाग्दछ यहाँनिर। यी आत्मा जस्तो प्रतीत हुन्छ यिनीहरू। यी 5वटा कोष छन्। अब यिनीहरूसँग झुटो सम्बन्ध छ, सम्बन्ध सत्य छैन। अब मनुष्यले अरूसँगको सम्बन्ध सत्य सिद्ध गर्न खोज्दछ। पति पत्नीको, पिता पुत्रको, इष्टमित्रको, भाइ बन्धुको सम्बन्ध, त्यो रिलेसनलाई जो छ फिजिकल रिलेसन, त्यसलाई सत्य मान्ने, सत्य सिद्ध गर्ने चेष्टा गर्दछ, कोसिस गर्दछ। तर वास्तवमा हो भने आफ्नै शरीरसँग आफ्नो सम्बन्ध छैन। अरूको शरीर त छोड्यौं, आफ्नै जो शरीर छ योसँग सम्बन्ध छैन। आफ्नै मनसँग आफ्नो सम्बन्ध छैन, आफ्नै बुद्धिसँग आफ्नो सम्बन्ध छैन, आफ्नै प्राणसँग आफ्नो सम्बन्ध छैन, आफ्नै इन्द्रियसँग आफ्नो सम्बन्ध छैन भने अरूसँग कसरी सम्बन्ध हुने? दुईटा विपरीत हुने, विपरीत, मान्छेले बुझ्नै सक्दैन।
विपरीत नै दियो, उल्टो दिशामा उल्टी बग्ने नदी हो यो। त्यस कारणले गर्दाखेरि व्यवहारलाई परमार्थ ज्ञानमा लगेर अध्यात्ममा ल्याएर जोड्ने चेष्टा गर्नु हुँदैन। किनभने यो अध्यात्म तत्त्वको जिज्ञासु व्यक्ति बडा दुर्लभ हुन्छ। अघि मैले बताउँदै थिएँ प्रारम्भमा तीनटा कुरा दुर्लभ छन्, बडा दुःखले मात्रै पाइन्छ। एउटा त मनुष्यत्व दुःखले पाइन्छ, अर्को छ मुमुक्षुत्व, मोक्ष चाहने व्यक्ति पनि संसारमा बडा दुर्लभ छ। म मुक्ति चाहन्छु, म मोक्ष प्राप्त गर्न चाहन्छु भन्ने व्यक्ति संसारमा दुर्लभ छ। तेस्रो छ महापुरुष, जो मोक्षको बाटो देखाउन्, मुक्तिको मार्ग प्रशस्त गरून्। महान तत्व के आत्मा तत्व, आत्मा भन्दा महान कोही पनि छैन, केही पनि छैन। ब्रह्म तत्व, आत्मा तत्व भन्दा ठुलो महान त केही पनि छैन। हो त्यो महान तत्वको मार्गदर्शन गर्ने, त्यसलाई जनाउने, त्यसको गाइड गर्ने व्यक्तिलाई महान व्यक्ति भनिन्छ। जसले त्यो महान तत्वलाई जानेको छ, ब्रह्म तत्वलाई, आत्मा तत्वलाई जसले अनुसन्धान गरेका छन्, जानेका छन्, उनलाई महान व्यक्ति भनिन्छ। अब त्यस्ता व्यक्तिले मात्रै यसलाई देखाउन सक्दछन्, बाटो देखाउन सक्दछन्, उपदेश दिन सक्दछन्, मार्गदर्शन गर्न सक्दछन्। अब त्यस्ता व्यक्ति, महापुरुष त्यस्ता व्यक्ति पनि संसारमा दुर्लभ हुन्छन्, दुर्लभ छन्। कहीँ पाइँदैन त्यस्तो व्यक्ति, कहाँ पाउने? वेदान्त श्रवण गराउने व्यक्ति लोग खोजौँ त बडा कम्ती मात्रै छन्, बहुत कम्ती। वेदान्त श्रवण गराउने विधिपूर्वक सिस्टमेटिक ढङ्गले वेदान्तको प्रक्रिया जो छ, सिस्टम जो छ, जो प्रकरण छ, त्यसलाई स्पष्ट रूपले सिलेबसको लेभलले बुझाउने, सम्झाउने व्यक्ति संसारमा बडा दुर्लभ छ। त्यो वेदान्त पढेका वेदान्तका छात्रहरूलाई थाहा छ कि कसरी पढियो, कति दुःख गरियो, कहाँ कहाँ भड्कियो, कस्ता प्रकारका समस्या झेलियो भन्ने कुरो त हामीहरूलाई थाहा छ। वेदान्त पढेका छात्रहरूलाई थाहा हुन्छ यो कुरो। या त पढ्ने भेटिँदैन, श्रवणयापि बहुवीर यो न लभ्य, सुन्नै पाउँदैन मनुष्यले वेदान्त जीवनभरि कहिले पनि कसैले। शृण्वन्तुपि बहुवोयं न विद्युः, कसैले सुनेर पनि बुझ्न सक्दैन। आश्चर्य वक्ता, बताउनै भेटिँदैन कोही मान्छे, बताउने एक्सप्लानेसन गर्ने मान्छे, प्रवचन गर्ने, सिकाउने, पढाउने व्यक्ति भेटिँदैन। कुशलो सलब्धा, अब पढाउने भेटेन, पढ्ने सुन्ने कोही हुँदैन। अब सुन्छन् अलिअलि यताउता सबै, अहिले गैरीले पनि सुन्छन् तर बुझ्दैन। महत्त्वै छैन वेदान्तको, हत्तपत्त केही थाहा छैन। त्यस कारणले गर्दाखेरि यो बडा दुर्लभ विषय हो। तीनटा कुरा बडा दुर्लभ छन्। देवानुग्रह कारकम, यो देवताका कृपाले, ईश्वरका कृपाले मात्रै पाइन्छ, यो परमात्माका कृपाले मात्रै प्राप्त हुन्छ नि। तीनटै विषय, मनुष्यत्व, पूर्ण मानवता भएको व्यक्ति, अर्को मुमुक्षुत्व, मोक्ष चाहने व्यक्ति, र महापुरुष सम्त्रय, त्यो महान तत्व, आत्मा तत्वको उपदेश गर्ने। वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ, सबै ईश्वरका स्वरूप हुन्, सबै ब्रह्मका स्वरूप हुन्, सबै परमात्माका स्वरूप हुन् भनेर यस्तो प्रकारले सर्वम खल्पितम ब्रह्म, सबै ब्रह्म स्वरूप हुँ, अहम ब्रह्मास्मि, म ब्रह्म स्वरूप हुँ भनेर जान्ने, अनुभव गर्ने भन्ने होइन, जानेर अनुभव गर्ने व्यक्ति चाहिँ त्यस्तो महात्मा सुदुर्लभ, अत्यन्तै दुर्लभ, एक्दमली रेयर हो त्यस्तो व्यक्ति भनेर भगवान श्रीकृष्णले पनि बताउनु भएको छ। तर अब यो जनसमुदाय भन्ने बडा विचित्र हुन्छ, यसले खालि दबाउने चेष्टा गर्दछ। हर व्यक्तिले चाहन्छ कि मेरा अन्डरमा रहन्। हो त्यस्तो, चाहे छोराछोरी होस्, चाहे कोही पनि व्यक्ति होस्, चाहे नोकर चाकर होस्, चाहे कोही पनि होस्, मेरा हिसाबले चलुन्। तुमसँग त लगाए सज्जन ज्ञानीहरू पनि मेरा हिसाबले चलोस् भन्ने चेष्टा गर्छ, आफ्नो हिसाबले। बुझ्नु छैन, त्यहाँ केही थाहा छैन, बडा विचित्र छ। त्यस कारणले गर्दाखेरि यहाँनिर बताइन्छ, शुद्धात्मा नील वस्त्र आदि योगेन स्फटिको यथा, मनुष्यको वास्तवमा आफ्नै शरीरसँग सम्बन्ध छैन, रिलेसन छैन, आफ्नै मन, आफ्नै बुद्धि, आफ्नै प्राणसँग रिलेसन छैन भने अरूसँग कसरी रिलेसन हुन्छ, अरूसँग भएको रिलेसन कसरी सत्य हुन्छ? आफ्नै शरीरसँग सम्बन्ध छैन, आफ्नै मनसँग छैन, बुद्धिसँग, प्राणसँग सम्बन्ध छैन। यो जो सम्बन्ध छ, मेरो प्राण, मेरो शरीर, मेरो मन, मेरो बुद्धि भनेर जो मानिँदैछ, यो पनि झुटो हो, सत्य सम्बन्ध होइन। यो
यो रिलेसन पनि सत्य होइन, झुटो हो। कस्तो प्रकारले भन्दा शुद्धात्मा नीलवस्त्र आदि योगेन स्फटिको यथा, जस्तो प्रकारले स्फटिक हुन्छ नि, स्फटिक यहाँनिर जस्तो मालामा लगाएको छ स्फटिक सेतो धन, यो स्फटिक जो छ यसलाई रातो कपडाका छेउमा राखिदियो भने यो पनि रातै देखिन्छ, सेतो कपडाका छेउमा राख्यो भने सेतै देखिन्छ, पहेँलो कपडाका छेउमा नआएर राखिदिनु पहेँलै देखिन्छ यो पनि। तर वास्तवमा यो केही पनि छैन, न रातो सेतो पहेँलो केही पनि छैन, यो त जो छ आफ्नो जो छ छँदैछ। तर जस्ता कपडाका छेउमा राखिदियो त्यस्तै प्रकारको, जस्तो रङको छेउमा राखिदियो त्यस्तै देखिन्छ। जस्तो प्रकारले पानी नै सम्झ्यौँ, पानीमा पहेँलो हालिदियो भने पहेँलै हुन्छ, रातोमा हालिदियो भने रातो देखिन्छ, कालोमा हाल्दा कालो देखिन्छ, हरियोमा हाल्दा हरियो देखिन्छ। तर पानी कस्तो छ, न रातो न सेतो न पहेँलो केही पनि छैन, शुक्ल वर्ण भनिन्छ, शुभ्र वर्ण, शुद्ध वर्ण मानिन्छ। त्यसै प्रकारले आत्मा पनि परिशुद्ध छ, शुद्ध आत्मा अत्यन्त शुद्ध छ, पवित्र छ। तर नील वस्त्र आदि योगेन स्फटिको यथा, जस्तो प्रकारले रातो कालो पहेँलो वस्त्र कपडाको संयोग हुँदा त्यो स्फटिक रातो कालो पहेँलो देखिन्छ, त्यस्तै प्रकारले यो शरीर शुद्ध अशुद्ध भए तापनि यो आत्मा परम शुद्ध परम पवित्र भए तापनि यो अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष, आनन्दमय कोषसँग सम्बन्धित हुनाले योसँग झुटो सम्बन्ध हुनाले यसको योगले गर्दाखेरि यसलाई पनि त्यस्तै देखिन्छ। अर्थात् शरीरसँग अन्नमय कोषसँग सम्बन्ध राख्दा, झुटो सम्बन्ध राख्नाले गर्दा, अन्नमय कोषको सम्बन्धले गर्दाखेरि जन्मिने, मर्ने, बढ्ने, बाला, बुढो, रोगी, नाना प्रकारका जो शरीरमा घट्ने घटनाहरू छन् त्यस्तै देखिन्छ, त्यस्तै लाग्दछ। आत्मामा त्यो सबैको आरोप गरिन्छ। आत्मामा त केही छैन, आत्मा जन्मिँदैन पनि, बालक पनि छैन, वृद्ध पनि छैन, जवानी छैन, बुढो छैन, मर्दैन, केही हुँदैन। तर शरीर बुढो हुँदा यो शरीरसँग रिलेसन राखेर, झुटो सम्बन्ध राखेर, म जन्मेँ, मेरो जन्मदिन हो आज, म जवानी भएँ, म बुढो हुँ, म स्त्री हुँ, म पुरुष हुँ, म रोगी हुँ, यस्तो प्रकारको भावना गर्दछ। यो सबै झुटो सम्बन्ध हो। यो यस्तै प्रकारले अगाडि यहाँनिर बताउनुहुन्छ सूक्ष्म शरीरसँग पनि त्यही हो, प्राणमय कोषसँग पनि त्यही हो। प्राण भोक तिर्खा लाग्दैछ, मलाई भोक लाग्यो, तिर्खा लाग्यो, प्यास लाग्यो भनिन्छ नि, हो। यो पनि के हो त भन्दाखेरि प्राणमय कोषसँग झुटो सम्बन्ध राखेर हो। यो भोक तिर्खा आउने जाने गमन यिनीहरू उफ्रिने पाफ्रिने सबै के हो त भन्दा प्राणमय कोषको काम हो। यो त्यस कारणले गर्दाखेरि योसँग सम्बन्ध राखेर त्यो प्राणमय कोषले जो प्रकारको भोक तिर्खा प्यास त्यहाँ हुन्छ त्यसलाई आफ्नो मानिन्छ, आत्मामा आरोप गरिन्छ र म भोको त्यहाँ प्यास आउने जानेवाला उफ्रिने पाफ्रिने यस्तो प्रकारको व्यवहार गरिन्छ। यस्तै प्रकारले मनोमय कोष, मनमा अब सङ्कल्प विकल्प हुन्छन्, मनमा काम क्रोध लोभ मोह अहङ्कार छन्। त्यस कारणले गर्दाखेरि त्यो मनमा भएकालाई आत्मामा आरोप गरेर कामी क्रोधी लोभी मोही अहङ्कारी यस्ता प्रकारको आरोप गरिन्छ आत्मामा। यस्तै प्रकारले बुद्धिमा कर्ता भोक्ता, मैले गरेँ, मैले भोगेँ, यसो गरेँ, उसो गरेँ भनिन्छ। त्यो सबै के हो त भन्दा बुद्धिको धर्म, कर्तृत्व भोक्तृत्व। अब यो पनि सबै आत्मामा झुटो आरोप गरिन्छ र आफूलाई कर्ता भोक्ता मानिन्छ। विज्ञानमय कोष, अब बुद्धि हो विज्ञानमय कोष। यस्तै प्रकारले आनन्दमय कोष छ जस्तो चाहिँ त्यो चाहिँ हो अज्ञान। तर आत्मा शुद्ध ज्ञान स्वरूप भए तापनि आफूलाई अज्ञानी मानिन्छ र यस्तो प्रकारले पाँचवटा कोषका साथमा झुटो सम्बन्ध भएर आत्मा यो बन्धनमा चङ्गुलमा परेको जस्तो छ। आत्मा सदैव मुक्तै छ, आत्मा सदैव पवित्र छ, शुद्ध छ। तर यी पाँचवटा कोषको चङ्गुलमा फस्यो यो। त्यस कारणले गर्दाखेरि अविद्याले गर्दा, अज्ञानका कारणले गर्दाखेरि मनुष्य दुखी भएको छ। यी सबै विषयलाई विचार गरेर यसबाट अलग गर्नुपर्दछ। कस्ता प्रकारले भने वपुस्तुषादिवि कोशिर युक्तम युक्त्यावघाततः आत्मानामन्तरम शुद्धम विविच्य तण्डुलम यथा। जस्ता प्रकारले धान कुटेर अब यो पाँचवटा कोषबाट आत्मालाई कसरी अगाडि अलगै जान्ने, कसरी भिन्न जान्ने त भन्दा जस्ता प्रकारले धान हुन्छ, त्यो धानबाट चामल निकाल्दा त्यो धानलाई कुटिन्छ, कुटेर भुस अलग गरिन्छ, भुसलाई अलग गरेपछि चामल पनि अलग हुन्छ, भुस अलग हुन्छ। त्यस्तै प्रकारले आत्मालाई पनि यो प्राणमय, अन्नमय, मनोमय, विज्ञानमय र आनन्दमय कोषदेखि भिन्न गर्नुपर्दछ। किनभने जस्ता प्रकारले भुसले चामललाई ढाकेको हुन्छ, त्यो भुसलाई अलग गरेपछि चामल अलग निक्लिन्छ। त्यस्तै प्रकारले यो पाँचवटा कोषले ढाकेको छ।
अन्नमय कोश छ पहिला, त्यो अन्नमय कोशमा प्राणमय कोश व्याप्त छ, प्राणमय कोशमा मनोमय कोश व्याप्त छ, मनोमयमा विज्ञानमय कोश, विज्ञानमयमा आनन्दमय कोश। यस्तो प्रकारले चाहिँ आत्मा सर्वत्र छ, तर 5वटा कोशले ढाकेको छ। त्यस कारणले गर्दा यी 5वटा कोशलाई, यी 5वटालाई हटाउनु पर्दछ। जस्तो प्रकारले धानको भुस हटाइन्छ, कोदाको भुस हटाइन्छ र दानो निकालिन्छ, तोरीको केस्रो हटाइन्छ र दानो निकालिन्छ, मकैका खोस्टाहरू सबै फ्याँकिन्छ, खोयो फ्याँकिन्छ, त्यहाँदेखि त्यो दानो मात्रै लिइन्छ। यसै प्रकारले यी 5वटा कोशलाई छोड्नु भने आत्महत्या गर्नु, फ्याँक्नु भन्ने कुरो होइन। बुद्धिद्वारा विचार गरेर यिनीहरूलाई अलग्गै जान्नु मतलब खालि जान्ने कुरो मात्रै हो, विचारको विषय हो, यो स्टडीको विषय हो, यो अनुसन्धान गर्ने विषय हो। यो यसमा कुनै तोड्ने, फोड्ने, कुट्ने, पिट्ने केही पनि छैन, पाउने, उत्पन्न गर्ने, बनाउने केही पनि छैन। यसमा जो छ यसलाई विचार गरेर, अनुसन्धान गरेर, स्टडी गरेर जान्ने विषय मात्रै हो यो, अरू केही होइन। र यस्तो प्रकारले कसरी जान्ने त भन्दा आत्मानामन्तरम शुद्धम विविच्य तण्डुलम यथा, यसरी वेदान्तको श्रवण गर्नुपर्दछ। यो जो सुनिँदैछ नि उपदेश, यो वेदान्त हो, वेदको अन्त्य। वेदको अन्त्य माने लक्ष्य पनि हो, अन्त्य माने लक्ष्य पनि हुन्छ अन्त्यको अर्थ। वेद माने ज्ञान, ज्ञानको अन्त्य माने लक्ष्य। के हो त भने आत्मतत्व, ब्रह्म तत्व एउटा अर्थ। अर्को कुरो वेदान्त माने वेदानाम अन्त्य भने वेदको अन्त्य माने शिरोभाग, उपनिषद। यस्तो प्रकारले वेदको अन्त्य जो ज्ञान काण्ड छ, वेदमा 3टा छन्, 3टा काण्ड, 3टा भाग छन्, कर्मकाण्ड, उपासना, ज्ञान काण्ड। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ ज्ञान काण्ड हो। ज्ञानद्वारा यस्तो प्रकारले वेदान्त श्रवण गर्नु पर्यो, सुन्नु पर्यो, मनन गर्नु पर्यो त्यसलाई, र निधिध्यासन गर्नु पर्यो माने ध्यान गर्नु पर्यो। यस्ता उपायद्वारा यो आत्मालाई र शरीरलाई भिन्न भिन्न प्रकारले जान्नु पर्यो। स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर, यी 3 प्रकारका शरीरहरूदेखि आत्मा भिन्न छ। यी 3 प्रकारका शरीर होइनन्। शरीर, मन, बुद्धि, प्राण कुनै पनि आत्मा होइन। आत्मा यीदेखि भिन्नै छ। यी सबै अनात्मा हुन्, आत्मादेखि फाल्टै हुन्। आत्मा यीदेखि भिन्न साक्षी चैतन्य स्वरूप हो। सोही आत्मा म हो, म आत्मा स्वरूप हो। म शरीर, मन, बुद्धि, प्राण होइन। स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर पनि होइन। र अन्नमय कोश, प्राणमय कोश, मनोमय कोश, विज्ञानमय कोश, यी सबै प्रकारको म केही पनि होइन। म यी सबैको साक्षी शुद्ध चैतन्य स्वरूप आत्मा हुँ, आत्मा स्वरूप हुँ भनेर यस्तो प्रकारले अनुसन्धान गर्नुपर्दछ। एक खेप गरेकाले हुँदैन। जहिलेसम्म पूर्ण अनुभव हुँदैन, परिपूर्ण साक्षात्कार हुँदैन, तहिलेसम्म यस्तो अनुसन्धान गरिरहनु पर्दछ। यही जीवनको लक्ष्य हो, यही कर्तव्य हो। सम्पत्ति कमाएर भेला पार्ने कर्तव्य होइन मनुष्यको। बाल बच्चा पैदा गर्ने र हुर्काउने, उडाउने त्यो चराचुरुङ्गीले पनि गरिरहेका छन्, त्यो मनुष्यको कर्तव्य होइन। ढुङ्गाबाट भेला पारेर रुँगेर बस्ने मनुष्यको कर्तव्य होइन। त्यो पशु प्राणीले पनि गुँड बनाइरहेका छन्, उडाउन बसिरहेका छन्, खाइरहेका छन्, हिँडिरहेका छन्। जति पशुले गर्दैछन् त्यति मनुष्यले पनि गर्दैछ। त्यति नै हो, शैली भिन्न भिन्न छ। मनुष्य बुद्धिजीवी प्राणी हो, त्यस कारणले गर्दाखेरि अलिकति शैली अपनाउँदैछ, आवश्यकता पूर्ति गर्दछ। तर पशु प्राणीले जो समर्पित छन्, तर उनीहरू पनि भोकले मरेका पनि छैनन्, निन्द्रा पनि पुर्याइरहेका छन्, हिँडिरहेका छन्, बच्चा पनि पैदा गरिरहेका छन्, हुर्काइरहेका छन्, बढाइरहेका छन्। त्यति नै पढ्ने सिस्टम उनीहरूको छैन। तर मनुष्यले पढेर लेखेर पनि पशुभन्दा गए गुजरेको भइरहेको छ। त्यस कारणले गर्दाखेरि त्यस्तो खालको मनुष्य बन्नुभन्दा बरु पशु नै श्रेष्ठ छन्। तर मनुष्यको कर्तव्य कि ड्युटी के हो त भन्दा खेतीबारीमा काम गर्ने, व्यापार व्यवसाय गर्ने, नोकरी गर्ने, पैसा कमाउने, घर बनाउने इत्यादि गर्ने, बच्चा पैदा गर्ने, हुर्काउने इत्यादि गर्ने, यो मनुष्यको कर्तव्य होइन। मनुष्यको कर्तव्य के हो त भन्दाखेरि आत्मानुसन्धान गर्ने, यस्तो प्रकारले कर्म गर्ने, सत्कर्म उपासना गरेर चित्तलाई शुद्ध गर्ने र वेदान्तको श्रवण मनन निधिध्यासन गरेर आत्मा तत्त्वलाई साक्षात्कार गर्नु चाहिँ मनुष्यको लक्ष्य पनि यही हो र कर्तव्य पनि यही हो। यस्तो प्रकारले जान्नु पर्दछ र यस्तो प्रकारले जानेर आत्मा तत्त्वलाई अनुभूति गरेर जीवनलाई सार्थक गराउनु पर्दछ, सफल बनाउनु पर्दछ। यस्तो प्रकारले बताइयो। हरि ओम तत्सत।